7 खरब खोई खोई कहाँ गयो 7 खरब भनेर यिनीहरूलाई जुनसुकै बेला तपाईले 7 खरब खोई भनेर सोध्नुस्। ओलीले आफ्नो 3 वर्ष कार्यकालमा लिएको 7 खरब ऋणले के गर्न सकिन्छ 7 खरब खोई भनेर अब हामीले सोध्ने बेला आएको। यदि काम गरेको भए ओलीले आफ्नो 3 वर्ष कार्यकालमा लिएको 7 खरब ऋणले के बनाउन सक्थ्यो होला। 7 खरब खोई 7 खरब खोई त खोई 7 खरब यो विषयमा आज म एउटा चर्चा गर्न गइरहेको छु। मलाई चिच्याइ चिच्याइ आज ओलीलाई र ओलीको सरकारमा बसेका मन्त्रीहरूलाई यो प्रश्न सोध्न मन लागेको छ। खोई 7 खरब रुपैयाँ के गर्यौ तिमीले 7 खरब रुपैयाँको। अहिले नेपाललाई 15 खरब 89 अरब 46 करोड ऋण छ, नेपालीको थाप्लोमा छ। यो भनेको हरेक नेपालीलाई जन्मिने बित्तिकै लगभग 52,000 रुपैयाँ ऋण हुन्छ र 52,500 चान्चुन हामीलाई लगभग ऋण पर्छ। यो 7 खरब बजेट भित्रबाट 7 प्रदेशमा विश्व स्तरको रंगशाला बनाउन सकिने रहेछ। पूर्वदेखि पश्चिमसम्म एउटा र उत्तर दक्षिणमा 7 वटा बुलेट रेलका मार्गहरू बनाउन सकिने रहेछ। रेलको सञ्जाल नै पूरा देशभरि बनाउन सकिने अवस्था रहेछ। यो यसको लागि 3.5 खरब लाग्ने रहेछ। पूर्व पश्चिम जोड्ने पूर्वदेखि पश्चिमसम्मको 6 लेनको सडक एउटा सडक र उत्तर दक्षिण जोड्ने 4 लेनका 7 वटा सडक। उत्तर दक्षिणमा चाहिँ हरेक प्रदेश वाइज हामीले उत्तर दक्षिण सीमानामा जोड्ने खालको सडकहरू पनि हामीले यो बजेटबाट निर्माण गर्न सक्ने रहेछौँ। 77 जिल्लामा 100 वटा उद्योग खोल्न सकिन्थ्यो। यो कस्ता खालका उद्योग हुन्थे यो पनि म चर्चा गर्छु। यही 7 खरब बजेटबाट म कुरा गरिरहेछु। ओलीले लिएको 7 खरब ऋणबाट 100 अरब मतलब 1 खरब रुपियाँ बजेट मात्र छुट्याएको भए खर्च गरेको 77 वटै जिल्लामा कच्चा पदार्थ यही उत्पादन समेत हुन सक्ने खालका उद्योगहरूलाई मध्यनजर राखेर 100 वटा उद्योगहरू हामीले खोल्न सक्ने अवस्था रहेछ। 7 खरबबाट केवल 20 अरब खर्च गरेर 20 अरब मात्र खर्च गरेर 14 अञ्चलमा 14 वटा मेडिकल कलेजहरू सञ्चालन गरेर देशलाई मेडिकल माफियाबाट मुक्त गर्दै। यहाँहरू सबैमा नमस्कार, म पुण्य प्रसाई। आज ओली सरकारले अध्यादेश मार्फत बजेट पनि ल्याएको छ। आज बजेट आउने दिन नै एउटा समाचार निकै नै सनसनी भयो, निकै नै भाइरल नै भयो भन्नुपर्ने हुन्छ। नेपाललाई ओली सरकारको पालामा 7 खरब ऋण बढेको छ र यो 7 खरब बजेट खोई भनेर आज मैले यो बजेटको बेग्लै विनियोजन गरेको छु। 7 खरब बजेट जुन के हुन सक्थ्यो बजेटले के गरियो। ओली कार्यकालमा अर्थात् यसो भनौँ सर्वहाराको उद्धारक प्रचण्ड माधव र ओलीको कम्युनिष्ट सरकारको कार्यकालमा देशको ऋण दोब्बर हुनु यो अलिक अनौठो किसिमको नै समाचार हामीलाई लागिरहेको छ। मेरो मनमा धेरै आयो त्यत्रो ऋण लिएर ओलीले के गरे होलान्। यो तपाईँको मनमा पनि आएको हुनुपर्छ यस्तो विचार, किनभने 7 खरब रुपियाँ नेपाल जस्तो ऋणलाई यो 3 वर्षको कार्यकालमा ऋण दोब्बर हुनु भनेको कुनै चान्स हुने कुरा होइन। ओली सरकारले के गरे होलान् त भनेर मैले खुब खोजेँ। तपाईँहरू पनि खोजिरहनु भएकै होला, आज दिनभरि तपाईँहरूले पनि यस्तो सोच्नुभयो होला। मैले धरहरादेखि बाहेक कुनै पनि एउटा गतिलो काम देखिनँ ओलीको सरकारको पालाको। र त्यसमा पनि त्यो 1 अरबमा जम्मा यो निर्माण हुने रहेछ धरहरा। त्यसो भए 7 खरब खोइ त खोइ 7 खरब यो विषयमा आज म एउटा चर्चा गर्न गइरहेको छु। मलाई चिच्याइ चिच्याइ आज ओलीलाई र ओलीको सरकारमा बसेका मन्त्रीहरूलाई यो प्रश्न सोध्न मन लागेको छ। खोइ 7 खरब रुपैयाँ के गर्यौ तिमीले 7 खरब रुपैयाँको। कतै ऋण काटेर पनि घिउ खाऊ भन्ने चारबागवादी सिद्धान्तको फलोवर बनेका त होइनन्। त्यही सिद्धान्त अनुसार यो 7 खरब रुपैयाँ सिद्धिएको त होइन, यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। आज म यो भिडियोमा निकै गम्भीर कुरा पनि गर्दैछु। ओलीले ऋण काटेर सिद्ध्याएको यो 7 खरब रुपैयाँबाट देशमा के बनाउन सकिन्थ्यो होला आज मैले यसको हिसाब किताब गरेको छु, हिसाब किताब निकालेको छु। यसलाई तपाईँ 7 खरबको बजेट भाषण मान्नु भए पनि हुन्छ। आज मैले यो 7 खरबको बजेट विनियोजन गरेको छु र यसबाट यदि सचेत नेपालीको एउटा नागरिकहरू र देशप्रति जिम्मेवार सरकार बन्थ्यो भने यो 7 खरब बजेटले के हुन सक्थ्यो भनेर मैले यसको विनियोजन गर्ने प्रयास गरेको छु। यदि काम गरेको भए ओलीले आफ्नो 3 वर्ष कार्यकालमा लिएको 7 खरब ऋणले के बनाउन सक्थ्यो होला नि त। यहाँबाट यो भिडियो हेरिसकेपछि तपाईँलाई छर्लङ हुनेछ र म सही डाटासहित बताउने छु र यहाँ कुनै पनि मैले इग्जाजरेट गरेको छैन। यहाँ बढाइ चढाइ मैले कुनै गरेको छैन। जुनमा जुन जति बजेट खर्च हुनुपर्ने हो त्यति नै बजेट मैले ल्याउने प्रयास गरेको छु। जस्तो यो 7 खरब बजेट भित्रबाट पूर्वदेखि पश्चिमसम्म एउटा र उत्तर दक्षिणमा 7 वटा बुलेट रेलका मार्गहरू बनाउन सकिने रहेछ र यसको लागि कसरी बनाउन सकिन्थ्यो यो हो कि होइन तपाईँ एकचोटि यहाँबाट थाहा पाउनुहुन्छ। जापानले मुम्बई टु अहमदाबादसम्म बनाउनको लागि जुन बुलेट ट्रेन को मार्ग त्यो जम्मा सवा 1 खरब को रहेछ। त्यस्तै मार्ग 3.5 खरब में नेपालको पूर्व पश्चिम सहित 7 प्रदेश में उत्तर दक्षिण जोड़ने 7 प्रदेश में इस एउटा रेल को सञ्जाल नै पूरा देशभरी बनाउन सकिने अवस्था रहेछ। यो यसको लागि 3.5 खरब लाग्ने रहेछ। यदि बुलेट रेल मार्ग मैक्सिमम ओलीले उनको 5 वर्ष कार्यकाल में पूरा गर्न सक्यो। उनले यदि काम आफ्नो कार्यकाल सुरु हुने बित्तिकै उनले यो काम गर्न थालेको भए उनको 5 वर्ष कार्यकाल भित्रमा यो रेल मार्ग उनले बनाइसक्ने रहेछन्। र किनकि यस्ता प्रोजेक्टहरू विश्वमा 4 वर्षमा बनाएका उदाहरणहरू रहेछन् भने चीनले यो भन्दा पनि छोटो समयमा 3 वर्षमा नै यति सामान्यतया यो रेल मार्ग बनाउन सक्ने रहेछ। यो अहिले जुन मैले तपाईहरुलाई उल्लेख गरे यो यदि जापानलाई नै ठेक्का दिने हो भने जुन इन्डियाले बनाएको छ मुम्बई टु अहमदाबाद सम्मको रेल मार्ग त्यस्तै जापानकै कुनै कम्पनीलाई ठेक्का दिने हो भने पनि यो 5 वर्षमा उसले त्यहाँको 5 वर्षमा पूरा गर्छु भनेको छ र यहाँ पनि गर्न सक्ने रहेछ। 2 नम्बर 2 मा एमसीसीले बनाउने भनेको जुन ट्रान्समिसन लाइन त्यो पनि हामी बनाउन सक्ने रहेछौं। यही 7 खरबबाट हामीले त्यो पनि बनाउन सक्छौं। अहिले नेपाली जनतालाई एमसीसी परियोजनाप्रति विश्वास छैन किनकि उसले हामीमाथि हस्तक्षेप गरेर सैनिक ल्याउला अनेक थोकको डर लागिरहेको छ भने चीनसँग पनि नेपालको सम्बन्ध बिग्रिने हो कि भन्ने अर्को खालको डर पनि हामी नेपाली नागरिकहरुमा छ। यदि जनउत्तरदायी सरकार बनेको भए हामीले एमसीसी खारेज गरेर जुन 60 अरब रुपैयाँ एमसीसी को लागि 55 अरब 56 अरब रुपैयाँ जुन अमेरिकाबाट आउने भनेको छ अरु त हाम्रै छँदैछ यसमा मैले 60 अरब छुट्याइदिएको छु। यो नेपालले खर्च गर्ने बजेट सहितको बजेट गर्दा पनि 60 अरबले हामीले एमसीसी को यो ट्रान्समिसन लाइन भनेको बनाउन सक्ने रहेछौं र त्यसमा मैले त्यो बाटो जुन 100 किलोमिटरको बाटो भनेको छ त्यो झन्नै 6 अरब त्यसलाई छुट्याइएको छ त्यो मैले यसमा मिसाएको छैन। त्यति गर्दा पनि बनाउन सकिन्थ्यो हामीले अलि बढी नै खर्च राख्दा पनि बनाउन सकिन्थ्यो भन्ने मैले यो उदाहरण दिएको मात्र हो। 3 पूर्व पश्चिम जोड्ने पूर्वदेखि पश्चिमसम्मको 6 लेनको सडक एउटा सडक र उत्तर दक्षिण जोड्ने 4 लेनका 7वटा सडक उत्तर दक्षिणमा चाहिँ हरेक प्रदेश वाइज हामीले उत्तर दक्षिण सीमानामा जोड्ने खालको सडकहरू पनि हामीले यो बजेटबाट निर्माण गर्न सक्ने रहेछौं। हाम्रो अहिलेको सबैभन्दा ठूलो समस्या भनेको हामीलाई थाहा छ सडक नै हो र हामीले यो 7 खरब बजेटबाट 48 अरबले पूर्व पश्चिम को 800 किलोमिटर चान्चुन को 6 लेन को सड़क निर्माण हुने रहेछ भने 7 प्रदेश में जम्मा उत्तर दक्षिण जोड़ने 4 लेन को सड़क बनाउनको लागि चान्चुन 1400 किलोमिटर मैले यसलाई हिसाबमा राखेको छु। यो सड़क निर्माण गर्नको लागि 60 अरब रुपैयाँ भए पुग्ने रहेछ। यो ओलीले केवल 4 वर्षको आफ्नो कार्यकालमा उनले सरकार बन्ने बित्तिकै यो कार्ययोजना सुरु गरेर यो परियोजना सुरु गरेको भए उनले अब 1 वर्ष भित्रमा पूर्व पश्चिम रोड त्यो पनि फेरि मैले भनेको यो अन्तर्राष्ट्रिय स्तरका जुन एमसीसी मा उनले बनाउँछु भनेको छ अमेरिकाले बनाउँछु भनेको छ 100 किलोमिटरको बाटो जुन बनाउँछु भनेको थियो त्यही किसिमको बाटो त्यही स्तरको बाटो अन्तर्राष्ट्रिय स्तरको बाटो नै हामीले यो कार्यकालमा यो 7 खरब बजेटबाट केवल 60 अरब खर्च गरेको भरमा हामीले पूर्व पश्चिम जोड्ने राजमार्ग र 7वटा प्रदेशलाई उत्तर दक्षिण जोड्ने राजमार्ग सहित हामीले बनाउन सक्ने रहेछौं। यो हिसाबलाई गलत नमान्नुस् किनकि यो अन्तर्राष्ट्रिय सडक निर्माणको बजेटिङ अनुसार नै मैले निकालेको छु। 1 माइल सडक बनाउन जति अन्तर्राष्ट्रिय बजेट इन्टरनेशनल ठूला ठूला ठेकेदारहरू कम्पनीहरूले बजेट विनियोजन गर्छन् त्यति नै मैले यहाँ पनि खर्च गरेछु। त्यसकारण यो बढी देखाउन खोजिराखेको छ भन्ने नठान्नु होला र एमसीसी को प्रोजेक्टले जुन 100 किलोमिटरको सडक 6 अरब बजेटिङमा 6 अरबमा बनाउँछु भनेको छ उसले त्यही अनुसारको त्यो स्तरको बाटो बनाउन सकिन्थ्यो। त्यो बाटो कतिवटा बन्ने रहेछन् भन्दा हाम्रो उत्तर दक्षिण जोड्नको लागि 7वटै प्रदेशमा उत्तर दक्षिण जोड्ने र पूर्व पश्चिम को पूरे राजमार्ग पूर्वदेखि पश्चिम मेचीदेखि कालीसम्मको राजमार्ग बन्ने रहेछ। 4 नम्बर 14 अञ्चलमा विश्व स्तरका लाइब्रेरी बनाउन सकिने रहेछ। यो अर्को एउटा बजेट छ। केवल 7 अरबले 14 अञ्चलमा विश्व स्तरका 49 वटा लाइब्रेरी तपाईले अहिले हामीले चाहेको भए यो बनाउन सकिने रहेछ। अर्थात् ओली सरकारले बनाउन सुरु गरेको भए अहिले सम्ममा यो त ठूलो समय पनि लाग्ने कुरा थिएन अहिले सम्ममा 49 वटा विश्व स्तरका लाइब्रेरीहरू हामीले पाउन सक्ने थियौं। ओलीले प्रधानमन्त्री बन्नसाथ यो सुरु गरेको भए अहिले यो अहिलेको अवस्थामा हामी त्यो लाइब्रेरीमा बसेर पुस्तक पढिरहेका पनि हुने रहेछौं। हेर्नुस् यो अवस्था हुने रहेछ। र 5 नम्बरमा 77 जिल्लामा 100 वटा उद्योग खोल्न सकिने रहेछ। 77 जिल्लामा 100 वटा उद्योग खोल्न सकिन्थ्यो। यो कस्ता खालका उद्योग हुन्थे यो पनि म चर्चा गर्छु। यही 7 खरब बजेटबाट म कुरा गरिरहेछु। ओलीले लिएको 7 खरब ऋणबाट 100 अरब मतलब 1 खरब रुपैयाँ बजेट मात्र छुट्याएको भए खर्च गरेको भए 77 वटै जिल्लामा कच्चा पदार्थ कच्चा पदार्थ यही उत्पादन समेत हुन सक्ने खालका उद्योगहरूलाई मध्यनजर राखेर 100 वटा उद्योगहरू हामीले खोल्न सक्ने अवस्था रहेछ र यो उद्योगको लागि कच्चा पदार्थ उत्पादन गर्नमा लाग्ने स्वरोजगार सहितका कम्तीमा पनि 3 वर्ष उनले उद्योग सञ्चालनमा ल्याउन सक्ने रहेछन्। यो 3 देखि 4 वर्षमा उद्योग सञ्चालनमा ल्याउन सकिने रहेछ र यसबाट लगभग 10 लाख युवाहरू, एकचोटी परिकल्पना गर्नुस्, 10 लाख युवाहरू विदेश जानबाट रोकिने रहेछन्। अर्थात् हामीले यहाँ यो 7 खरब बजेटबाट यदि चाहेको भए 1 खरब बजेट खर्च गरेर हामीले 10 लाख युवाहरूको लागि रोजगारी सिर्जना गर्न सक्ने रहेछौं। नेपालमै रोजगारी सिर्जना हुने रहेछ र 10 लाख युवाका परिवारहरू जो अहिले विदेशमा छन् ती यही आफ्ना परिवारसँग बसेर मीठो खाएर घर परिवारमा बस्न सक्ने रहेछन्। भने यी उद्योगहरूबाट दुग्धजन्य, मासुजन्य, कपडाजन्य, छाला सम्बन्धी रबर प्लान्टेसनहरू गरेर रबर सम्बन्धी उद्योगहरू जस्तो गोरखकाली टायर पहिला थियो त्यस्तो खालको टायरहरू, फलफूलका जुस उद्योगहरू, रक्सी, बियर, वाइन, जडीबुटीहरू त्यस्ता उद्योगहरू, मसला र काठका कलात्मक फर्निचर बनाउने उद्योगहरू र यही नेपालका सिप प्रयोग गरेर गरिने खालका र नेपालमै कच्चा पदार्थ पाइने खालका उद्योग धन्दाहरू हामीले सञ्चालन गरेर ती उद्योगबाट हामीले विश्वमा त्यहाँबाट निर्यात गर्न सक्ने अवस्था बन्ने रहेछ। भने त्यो 1 खरब लगानी गर्दाखेरि त्यसबाट अरबौं अरु आम्दानी नेपालमा हुने रहेछ। यो त्यो 7 खरब बजेट यदि हामीले लगानी गर्न सकेको भए सातै प्रदेशमा विश्व स्तरको रंगशाला बनाउन सकिने रहेछ। अब यो पनि एउटा गम्भीर कुरा छ। अब हामीले हेर्दाखेरि के लाग्छ हामीलाई धुर्मुस र सुन्तलीहरुले एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला बनाउन लाग्दा हामी खुसी छौं, एकदमै खुसी छौं। कहिले बन्थ्यो होला, बने हुन्थ्यो, हामी चन्दा दिएका छौं, दान दिएका छौं, किनभने हामी विकास चाहन्छौं। नेपालीहरु हामी विकास चाहिरहेका छौं। यो कारणले गर्दा 7 खरबको ऋणबाट केवल 10 अरब रुपैयाँ मात्र यदि यो सरकारले छुट्याउने हो भने यो जुन धुर्मुस र सुन्तलीले बनाउँछु भनेको छ त्यो भन्दा पनि धेरै राम्रो, त्यो भन्दा धेरै स्तरीय खालका विश्व स्तरका रंगशालाहरू 7 वटा हरेक प्रदेशमा एउटा रंगशालाहरू बनाउन सकिने रहेछ। जसमा यो उनले आफ्नो कार्यकाल सुरु गर्ने बित्तिकै केवल 10 अरब रुपैयाँ मात्र छुट्याएको भरमा त्यति हुने रहेछ। र यो ओलीले अहिले यदि आफ्नो कार्यकाल सुरु हुने बित्तिकै ओलीले यो काम सुरु गरेको भए उनले अहिलेको अवस्थामा यो पुरै यहाँ हामी जस्ताहरू जो युवाहरू हुनुहुन्छ उहाँहरू रंगशाला बनोस् भन्ने चाहनुहुन्छ उहाँहरू अहिले खेल खेल्न पाउनु हुने रहेछ। यो अवस्था सिर्जना हुने रहेछ। भनेपछि अब 7 सातमा अर्को छ, केवल 10 अरबले हामीले बजेट छुट्याउने हो भने यो 7 खरबबाट केवल 10 अरब बजेट छुट्याउँदाखेरि अहिले 7 प्रदेशमा विश्व स्तरका एउटा गतिलो कृषि अनुसन्धानशालाहरू बन्न सक्ने रहेछन्। 10 अरबले 7 प्रदेशमा कृषि अनुसन्धानशालाहरू बनाएर नेपालको कृषिमा नै एउटा क्रान्तिकारी परिवर्तन ल्याउन सक्ने अवस्था हुने रहेछ। यो गर्न सकिने थियो। अर्को अब 14 वटा मेडिकल कलेज बनाउन सक्ने रहेछ। यही 7 खरब बजेटबाट कुरा गर्दैछु है, मैले यो विनियोजन गरिराखेको छु। मैले 7 खरबबाट केवल 20 अरब खर्च गरेर 20 अरब मात्र खर्च गरेर 14 अञ्चलमा 14 वटा मेडिकल कलेजहरू सञ्चालन गरेर देशलाई मेडिकल माफियाबाट मुक्त गर्दै सहज स्वास्थ्य उपचारको लागि आजसम्ममा प्रधानमन्त्री ओलीले यो सबै व्यवस्था मिलाइसक्नु हुने रहेछ। अर्थात् त्यहाँबाट अब नर्सहरू पनि उत्पादन भइसक्ने रहेछन्, एक छिमल पहिलो छिमलका, र डाक्टरहरू पनि कम्तीमा पनि उनले सुरु गरेको भए एमडी त होइन, डाक्टरहरू सामान्यतया चेक जाँच गर्न सक्ने र जहाँसुकै काम गर्न सक्ने डाक्टरहरू चाहिँ उत्पादन भइसक्ने रहेछ। र प्रधानमन्त्री ओलीले यो व्यवस्था मिलाइसक्नु हुने थियो उहाँले सुरु गर्नुभएको भए। आज आदर्श मिश्रका बाबु मेडिकल माफियाको चङ्गुलमा परेर डायलिसिस ठिक समयमा नगरिदिएर मर्नुपर्ने हुने रहेनछ। यो त्यस्तै हामीले देख्छौँ उज्जवल थापालाई बचाउन जनताले चन्दा उठाउनु पर्ने थियो, परिरहेको छ, अहिले चन्दा उठाएर उहाँलाई बचाउनु परिरहेको छ। सरकारले हरेक नागरिकहरूबाट यदि यो काम सुरु गरेको भए यो 7 खरबबाट यदि मेडिकल कलेजहरू निर्माण गरेको भए अहिलेसम्ममा निःशुल्क स्वास्थ्य उपचारको एउटा दिशामा देशलाई यो माफियाहरूबाट मेडिकल माफियाहरूबाट मुक्त गराएर त्यो लाइनमा देशलाई अगाडि बढाउन सकिने रहेछ। सरकारले हरेक नागरिकको निःशुल्क उपचारको ग्यारेन्टी गर्न सक्ने अवस्था यो आइसक्ने रहेछ। यो 1.5 करोडमा खुल्न सक्ने अक्सिजन ग्यास नखोलेर अक्सिजन नपाएर कोही पनि हस्पिटलमा छटपटिएर मर्नुपर्ने यो अहिलेको जुन पीडा छ योबाट देश मुक्त भइसक्ने रहेछ। अर्थात् मेडिकल माफियाले जुन देशलाई गुमराहमा पारिरहेका छन् त्योबाट हामी मुक्त भइसक्ने रहेछौँ। यसरी मेडिकल कलेज खोल्न सकेको भए ओलीको कार्यकाल सकिँदा नसकिँदै ओलीले नेपाल मात्र होइन विश्वकै हस्पिटलमा नेपालबाट अहिले पनि अब नर्सहरू अमेरिकातिर गइरहेका छन्, त्यसरी नै नेपालबाट रोजगारीको लागि नर्सहरू पठाउन सक्ने उनले व्यवस्था मिलाउन सक्ने रहेछन्। यो वर्षैपछि अब 30,000 नर्सहरू हामीले यहाँबाट उत्पादन गर्न सक्ने रहेछौं र डाक्टरहरू पनि त्यसरी नै भोलि क्युबाको जस्तो हामीले डाक्टरहरूलाई पनि विदेशमा पठाउन सक्ने गरी हामीले काम गर्न सक्ने रहेछौं। यदि निशुल्क डाक्टरहरूलाई पनि त्यसरी नै पढाउने र पढाएर उनीहरूलाई हामीले गाउँ गाउँमा पठाउने र अरू जति पनि डाक्टरहरू उत्पादन हुँदै जानुहुन्छ तिनीहरूलाई हामीले विदेशमा पठाएर विदेशको मेडिकल कलेजहरूमा समय सेवा पुर्याउन सक्ने रहेछौं। त्यहाँबाट रेमिट्यान्स डाक्टरहरू पठाएर रेमिट्यान्स भित्राउन सक्ने अवस्था सिर्जना हुने रहेछ। र 77 जिल्लामा दरबार हाई स्कुलका स्तरका निशुल्क पढाउन सक्ने स्कुल कति बन्ने रहेछन्? यदि हामीले यो जनउत्तरदायी सरकार बनाउन सकेको भए 7 खरब बजेट भित्रबाट 7 खरब बजेट यो ऋण जुन लिएको छ यसबाट 15 अरब जति खर्चेर 77 जिल्लामा दरबार हाई स्कुलको स्तरका स्कुलहरू खोलेर देशभरिका विपन्न दलित र सीमान्तकृत बालबालिकाहरूलाई निशुल्क हामीले शिक्षा दिन सक्ने व्यवस्था मिलाइसक्ने रहेछौं। यो सम्भावना देखिएको छ र विश्व पर्यटकका लागि नेपालमा विश्वका पर्यटकहरूलाई नेपालमा उतार्न सक्ने अर्को सम्भावना पनि छ। यसको लागि मैले यही 7 खरब बजेटबाट 20 अरब लगानी गरेर हामीले विश्वका पर्यटकहरूलाई लोभ्याउने खालका कृत्रिम खालका निर्माण हिमालको छेउछाउमा गरेर पहाडहरू तराईमा धेरै कुराहरूको विकास गरेर हामीले यो गर्न सक्ने रहेछौं। जस्तो खप्तड र सगरमाथा क्षेत्रमा हिउँ सम्बन्धी खेलहरू गराएर हिउँका अरू धेरै खेलबाट हामी लोभ्याउन सक्ने रहेछौं। अब जस्तो कुकुरले तान्ने स्लेज गाडीहरू, गुराँसका बगैँचाहरू, यस्ता धेरै कुराहरू देखाउन र आइस होटलहरू खोलेर हामी पर्यटकलाई लोभ्याउन सक्ने रहेछौं। त्यस्तै हाइड्रो ड्यामहरू बनाएर हाइड्रो ड्याम बनाउँदाखेरि जुन पानी फ्रिज भएको हुन्छ त्यो पानीलाई समुद्रको आवास दिलाउने गरी हामीले त्यो किसिमको एउटा उन्मुक्त क्षेत्र पनि निर्माण गर्न सक्ने रहेछौं। यो पनि अवस्था हामीले देखियो भने हामीले 6-7 हजार मिटर माथिको खेल यात्रा भनेर एउटा खेलको बेग्लै फेरि हिमालमा खेलिने खेलहरूको बेग्लै तरिकाले हामी प्रचार प्रसार गर्न सक्ने त्यो किसिमको तयारी पनि हामी यो 20 अरब बजेटबाट गर्ने रहेछौं। त्यसैले त्यसै किसिमले निर्माण पनि गर्ने र तराई क्षेत्र चितवनका लुम्बिनी र अरू पनि जति पनि यी क्षेत्रहरू छन् यिनमा एकदम विश्व स्तरका सुन्दर बगैँचाहरू हामी निर्माण गर्न सक्ने रहेछौं। र त्यस्ता बगैँचाहरूमा हामीले मानिसहरूलाई लोभ्याउने विश्वका मानिसहरूलाई फूलका बगैँचाहरू निर्माण गरेर हामी निर्माण गर्न सक्ने रहेछौं। र अन्त्यमा ओलीले आफ्नो 3 वर्ष कार्यकालमा लिएको 7 खरब ऋणले के गर्न सकिन्थ्यो भनेर मैले यहाँहरूलाई यसको बजेट विनियोजन गरेँ र एउटा महत्त्वपूर्ण कार्य पनि बाँकी नै छ जुन मैले भन्न अझै बाँकी छ, जुन सचेत नेपालीले गर्ने थियो। यदि सचेत नेपालीको सरकार बन्ने हो भने हामीले यस्ता कुराहरूमा पनि ध्यान दिने थियौं र यो अन्त्यमा गर्नै पर्ने एउटा कुरा छ। हामी यही 7 खरबले पुर्याउने थियौं भन्ने हाम्रो जमर्को छ। 7 खरब त सकियो भन्नु होला, 7 खरब त माथि अहिलेको मैले जति पनि बजेटिङ गरेँ त्यसले 7 खरब सकिसकेको छ र भन्नु होला अब हामीले अरू 2 खरब हामी थप बजेट छुट्याउन सक्थ्यौं र यो पैसा कसरी आउँथ्यो होला त यो 2 खरब चाहिँ। अब यी माथिका जुन कामहरू छन् यी सबै कामहरू हामीले गरिसकेपछि नागरिकको विश्वास जुन यो सरकारले गर्थ्यो यो 7 खरब बजेटले यो जनउत्तरदायी कामहरू गर्थ्यो त्यो पछि जनताको जुन विश्वास थियो त्यो विश्वास चाहिँ नेपालका नागरिकहरूको विश्वास वृद्धि हुन्थ्यो र उनीहरूले यसमा शेयर हाल्नको लागि उनीहरूलाई कुनै हिचकिचाहट हुँदैन थियो। यो अवस्था यो रहन्थ्यो र शेयर हाल्ने भइसकेपछि उनीहरूले 2 खरब कम्तीमा मैले नागरिकबाट शेयर उठाउन सकिन्थ्यो भनेको छु। र यो 2 खरब जुन शेयर उठ्ने छ यसले के गर्नुपर्छ त? दक्षिणमा मैले के परिकल्पना गरेको छु भने यसमा चाहिँ 2 खरबले पूरा मेचीदेखि महाकालीसम्मको चुरेको फेदैफेद भएर हामीले एउटा नहर निर्माण गर्न सक्थ्यौं र पुरै तराई हामी सिँचाइ गरेर हामी कृषिलाई एउटा उन्नत बनाउन सक्थ्यौं भन्ने मलाई विश्वास छ। अहिले दक्षिण छिमेकी इन्डियाले नेपालका दलाल नेता र भ्रष्ट कर्मचारीहरूलाई प्रभावमा पारेर अनेक असमान सन्धिहरू गरेर उसले नेपालका नदीनालाहरू जम्मै खाइसकेको छ, यी सबै कब्जा गरिसकेको छ। नदीहरूबाट एकीकृत योजनाहरू बनाएर अब हामीले नहर बनाउन सक्ने एउटा प्लानिङ जुन चुरेको क्षेत्र हुँदै चुरेको किनार भएर हामीले एउटा नहर बनाउन सक्थ्यौं र यो पुरा सिँचाइ गर्न सकिन्थ्यो तराईभरि नै। तपाईँले देख्नुभयो 7 खरबले के हुन सक्छ र त्यसको लागि 2 खरब बजेट भए पुग्छ र त्यो 2 खरब बजेटले हामी पुरा तराई पनि सिँचाइ गर्न सक्ने व्यवस्था मिलाउन सक्ने रहेछौं। र आदरणीय साथीहरू, यो केवल 7 खरब र त्यसमा नागरिकको सेयर 2 खरबले गरेको 9 खरबको बजेटको विनियोजन हो र यो बजेट विनियोजनबाट तपाईँले के बुझ्नुभयो भने यो जुन ऋण लिएको छ यो ऋणबाट कति धेरै काम हुन सक्थ्यो होला। तर हाम्रो थाप्लोमा ऋण त लाग्यो तर काम के छन् हामीले देख्न सक्दैनौँ। यदि सचेत नेपाली सरकार भएको भए हामी नागरिकको काँधमा ऋण मात्र बढाउने थिएनौँ, उल्लेखित काम गर्न सक्थ्यौँ। अब एकपटक तपाईँ यो भिडियो फेरि हेर्नुहोस् र मनन गर्नुहोस् जुन 7 खरब ओली प्रचण्ड माधवले एकअर्कासँग जुधेर सिन्को पनि नभाँचिकन सिद्ध्याए। उनीहरूले आफूसँग जुधेर लडाईँ गरेर सत्ता गिराउने सत्तामा बस्ने खेल खेलेर उनीहरूले बिताएका छन्। उनीहरूले र गलत पार्टी र गलत नेतृत्वको कारणले हामी ऋणको भार त बोक्यौं तर काम देखिने हालका कामहरू केही पनि भएनन्, किनभने उनीहरू यस्ता दीर्घकालीन योजनामा लगानी गर्न चाहदैनन् र गर्दैनन् पनि। अब यी पार्टीका मानिसहरू तपाईको गाउँमा फेरि भोट माग्न आउनेछन्, किनभने अब भोटको खेल फेरि सुरु भइसकेको छ। त्यो बेला तपाई यिनलाई सोध्नुस्, खोइ 7 खरब रुपैयाँ कहाँ गयो? अनि यो भिडियो डाउनलोड गरेर राखिराख्नुस् र आफ्ना पुराना पार्टीका जति पनि नेताहरू छन् यी भोट माग्न आएको बेला तपाईले 7 खरब खोइ कहाँ गयो 7 खरब भनेर यिनीहरूलाई जुनसुकै बेला तपाईले 7 खरब खोइ भनेर सोध्नुस् र यो भिडियो देखाउनुस्। यो 7 खरबले यति यति हुन सक्थ्यो, त्यो पैसा त्यो काम खोइ के काम गरिस् भनेर तपाईले इनका नेताहरूलाई सोध्नुस् र भिडियो देखाइदिनुस्। यति मात्र होइन साथीहरू, अहिले नेपाललाई 15 खरब 89 अर्ब 46 करोड ऋण छ, नेपालीको थाप्लोमा छ। यो भनेको हरेक नेपालीलाई जन्मिने बित्तिकै लगभग 52,000 रुपैयाँ ऋण हुन्छ र 52,500 चान्चुन हामीलाई लगभग ऋण पर्छ। बिस्तारै हामीले कमाएको पैसा मतलब देशको आम्दानी ब्याज तिर्न सकिनेवाला छ। अब चाँडै नै देशका नागरिक भोक र रोगले मर्ने छन्, उनीहरूलाई घाम पानी हिउँहुरी छल्न एउटा सानो कटेरो हुने छैन। उनीहरूका छोराछोरीहरू सधैँ अशिक्षित भएर विदेशमा नोकर बन्न मुगलान भासिनुपर्छ, तर यो देशका नेताहरू ऋण काटेर मोज गरिरहेका छन्, आलिशान महल र लग्जरियस कारमा घुमिरहेका छन्, छोराछोरीहरू विदेशमा पढाइरहेका छन्, विदेशमै उपचार गर्छन्, यिनीहरू गरिरहेका छन्। यो लुटेको पैसा विदेशको बैंकमा थन्काइरहेका छन्, तर हामी यो देशमा भोकमरी छ, रोग छ, अक्सिजन नपाएर मानिसहरू मरिरहेका छन्। हामी दशकौं पछि पनि यस्तै हुनेछौँ आदरणीय दर्शक, किनभने हामी यी नेताहरू कर्मचारीहरूको ठाउँमा अर्को ल्याउने बारेमा हामीले सोचेकै छैनौँ, हामी सोच्दैनौँ, सोच्ने हिम्मतै गर्दैनौँ र अहिलेको यही सोचाइले हामीलाई कहिल्यै पनि अर्को परिणाम दिन सक्दैन। हामी अर्को परिणाम यस्तो सोचाइ जुन अहिलेकै सोचाइले अर्को परिणाम आउँदैन, अर्को परिणाम ल्याउनको लागि अर्कै खालको सोचाइ गर्नुपर्ने हुन्छ र अहिलेको सोचाइ हामी कहिल्यै पनि फरक परिणाम प्राप्त गर्न सक्दैनौँ। र आदरणीय साथीहरू, संसारभरिबाट जसले पनि यो भिडियो हेरिराख्नु भएको छ, फरक पार्नको लागि फरक सोच्नुपर्छ। यिनै पुराना पार्टी, यिनै 70 कटेका पुराना नेताहरूले फेरि पनि हामीले यिनीहरूलाई नि रोजेर हाम्रो मुक्ति सम्भव छैन। त्यसैले यो अति भइसकेको छ, अब अलिक फरक तरिकाले सोच्ने र फरक तरिकाले विचार गर्ने बेला आएको छ। फरक तरिकाले सोचौं, फरक तरिकाले विचार गरौं, एक अर्कालाई हामी अलिकति सोच्न सक्ने मानिसहरू हामी एक ढिक्का बनाऊँ, एउटा छातामुनि आऊँ र नयाँ तरिकाले हामी अगाडि बढ्न सक्छौं। मलाई विश्वास छ हामी यसरी देशमा परिवर्तन ल्याउन सक्छौं। र 7 खरब खोइ भनेर अब हामीले सोध्ने बेला आएको छ, र हरेक बजेट हरेक पैसा खोइ भनेर हामीले सोध्नुपर्छ। हवस् त, नमस्कार, जय सचेत नेपाली।